केपी र केसी त फिक्स्ड क्या 4 मार्क्स तपाईँको फिक्स्ड कुजीमा आयो भन्दा पनि हुन्छ त्यति सहज। हेलो अल अफ यु वेलकम टु माई न्यू भिडियो अफ राइट ज्ञान। आज चाहिँ हामी क्लास 11 को ल अफ मास एक्सन र रिलेसन बिट्विन केपी र केसी भन्ने पढ्न गइरहेको छौँ। योबाट चाहिँ केपी र केसी त फिक्स्ड क्या 4 मार्क्स तपाईँको फिक्स्ड कुजीमा आयो भन्दा पनि हुन्छ त्यति सजिलो छ। रिलेसन बिट्विन केपी एन्ड केसी 4 मार्क्सको सोधिरहेको हुन्छ। जस्तो तपाईँ सेट खोलेर हेर्नुभयो भने मस्ट रिपिटेड तपाईँको त डेटहरू हुन्छ नि 3 लाइनको त डेटै मात्रै छ। अब म ढिला नगरी कन्टिन्यू गर्छु। जस्तै प्लिज सब्सक्राइब गरिदिनु होला। 100 सब्सक्राइबर पुगाउने टार्गेट छ, 100 पुग्न आँटेको छ। फर्स्टमा हामीले बुझौँ ल अफ मास एक्सन भनेको चाहिँ के हो। जस्तो तपाईँले यो रट्न पनि सक्नुहुन्छ, उस्तो रटन्दास हुन्छ अनि बुझ्दा पनि हुन्छ। बुझेर पनि यसको डेफिनेसन स्टेट गर्न मिल्छ, तर बुझेको भन्दा पनि बुकमा भएको यहाँ लेख्नु भने राम्रो हुन्छ। The rate at which the substance reacts is directly proportional to the active mass and the rate of chemical reaction is directly proportional to the product of the active mass of reactants। यहाँ or लेख्न बिर्सेछु। or यो चाहिँ तपाईँलाई गाह्रो लाग्यो भने the rate of chemical reaction is directly proportional to product of molar concentration of reactants raised to the power given in the balance equation। तपाईँले माथिको अलिक गाह्रो भएको कारण यो मात्रै हेर्दा पनि तपाईँले यसमा चाहिँ के भनेको छ द रेट अफ द केमिकल रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल। जस्तै हामीले डाइरेक्टली प्रोपोर्सन आइसक्यो अनि प्रोपोर्सन टु द प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसन। प्रोडक्ट भनेपछि एउटा यतापट्टि प्रोडक्ट एउटा इन्टु बनाइदिइराखौँ। प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स रेज टु दि पावर गिभन इन द ब्यालेन्स इक्वेसनहरू। रेज टु दि पावर भनेको यहाँ भनेको मोलको कुरा गरिरहेछ। मोल कति मोल छ त, जस्तै यिनीहरू एबी भयो। फर इक्जाम्पल यो तपाईँ हामीले बुझ्यौँ। यसमा यसको स्टेटमेन्ट अनुसार एउटा प्रोपोर्सनल छ अनि केही दुईटालाई इन्टु गरेको छ अनि इन्टु के गरेको छ रियाक्टेन्ट्सलाई R1 R2 अनि यसको रियाक्टेन्ट्स के रियाक्टेन्ट्स नर्मली होइन मोलर कन्सन्ट्रेसनलाई हामीले यसरी यो बिग ब्र्याकेटबाट डिनोट गर्छौँ। मोलर कन्सन्ट्रेसनलाई फेरि नेसेन्ट हाइड्रोजन बुझ्नु होला नि यस्तो गर्दा यो मोलर कन्सन्ट्रेसनमा पनि यस्तै हुन्छ अरे। अनि अब एजुम गरौँ जस्तै हाम्रो यही अनुसार। अनि यहाँ चाहिँ के छ द रेट अफ केमिकल रियाक्सन। यो चाहिँ ठुलो आर चाहिँ रेट भयो डाइरेक्टली प्रोपोर्सनल टु द R1 R2 को मोलर कन्सन्ट्रेसन। यो ब्र्याकेटले मोलर कन्सन्ट्रेसन जनाउँछ इन्टु R2 अनि यसको के छ रेज टु दि पावर गिभन इन द ब्यालेन्स इक्वेसन। जस्तै यसको ए मानौँ यसको बी मानौँ। अब यो तपाईँले बुझ्नु भएन होला ग्याचाङ कोचिङमा। अब यसलाई म यताको केस ल्याउँछु ल। जस्तै हाम्रो यहाँनिर यो भनेको रियाक्टेन्ट छ, यो भनेको प्रोडक्ट छ। रियाक्टेन्ट प्रोडक्ट मात्रै यो हुँदैन कहिले पनि। यो भनेको रिभर्सेबल रियाक्सन हो। रिभर्सेबल रियाक्सनमा चाहिँ कतिखेर यो रियाक्टेन्ट बन्छ कतिखेर यो रियाक्टेन्ट बन्छ। यसको फिक्स्डै हुँदैन क्या रियाक्टेन्ट कुन बन्छ भनेर। रियाक्टेन्ट कुन बन्छ भनेर फिक्स्डै हुँदैन रिभर्सेबलमा। जस्तै एउटा मात्रै एरो छ भने त एकतिर एरोदेखि यो इनतिरको रियाक्टेन्ट भयो अनि एरोदेखि यताको प्रोडक्ट हुन्थ्यो। जस्तै चाहिँ रिभर्सेबल छ। जस्तै कोही बेला प्रोडक्ट पनि रियाक्टेन्टको काम गर्छ, कोही बेला रियाक्टेन्ट पनि प्रोडक्टको काम गर्छ क्या, त्यस्तै हो। अब चाहिँ यहाँ अलिक भयो, म इरेज गरिदिन्छु यिनीहरू। यो अलिक इरेज गरौँ अनि हजुर क्रिस्टल क्लियर बुझ्नुहुन्छ। अनि अब त्यसपछि तपाईँले यसको डेफिनेसनको भनेको बुझ्नुभयो होला। तपाईँ म फेरि एकपल्ट बुझाउन खोज्छु। यसले भनेको छ द रेट अफ केमिकल रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट रेज टु द पावर अफ देयर ब्यालेन्स्ड इक्वेसन। जस्तै यहाँ तपाईँले यति ध्यान दिनु पऱ्यो द रेट अफ केमिकल रियाक्सन। फर्स्टमा यो पार्ट मात्रै हेर्नु, केही नभए तपाईँ अगाडिको सबै बिर्सिनु। द रेट अफ केमिकल रियाक्सन यति हेर्नु सुरुमा। रेट अफ केमिकल रियाक्सन जस्तै फरवर्ड रियाक्सन म काटेँ एकछिन यहीँ गेस गर्नु नि। फरवर्ड छैन यहाँ रेट अफ रियाक्सन छ केमिकल रियाक्सन। अनि त्यसपछि यसको स्टेटमेन्टले के छ डाइरेक्टली प्रोपोर्सनल भनेको छ। यसको स्टेटमेन्टले डाइरेक्टली प्रोपोर्सनल भनेपछि यो साइन जस्तै एफ पनि एकछिन बिर्सिदिनु। रेट अफ केमिकल रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द यो प्रोपोर्सनलिटीको साइन। अनि के भनेछ प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स। जस्तै यहाँ के छ त एउटा ए भयो अर्को बी भयो, दुईटा रियाक्टेन्ट छ। यहाँ पनि ए छ
बी छ यो ब्राकेट स्याकेट पावर केही नसम्झिनु अहिले ए र बी मात्रै छ यो मल्टिप्लिकेसनको फर्ममा छ यहाँ के भनेको छ रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्टको फर्ममा छ अफ मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स अब यसपछि हाम्रो मोलर कन्सन्ट्रेसन भनेको हामीले के भनेको थियौँ अघि यो ब्राकेटले यो दुईतिरको ब्राकेटले मोलर कन्सन्ट्रेसन जनाउँछ मोलर कन्सन्ट्रेसन जनायो हामीले यहाँसम्म आइसक्यो जस्तै रेट इज डाइरेक्टली प्रोपोर्सनल टु द मोलर कन्सन्ट्रेसन पुग्यौँ अब यो एबी भनेको के हो त रेज टु द पावर गिभन इन ब्यालेन्स इक्वेसन रेज टु द पावर भनेको जस्तै यसलाई मोल पनि भन्छन् कति मोल अफ रियाक्टेन्ट छ जस्तै कति मोल छ यो ए भनेको मोल भन्दा पनि हुन्छ हामीले जस्तै ए को अगाडि या बी को अगाडि जति नम्बर आउँछ नि जस्तै 1 2 3 आयो नि त्यसको पावर रेज अरे रेज टु द पावर गिभन ब्यालेन्स इक्वेसन यो इक्वेसनमा दिएको जस्तै ए इलिमेन्टको अगाडि कुनै 1h छ अरे 2h छ अरे त्यो 2 चाहिँ पावर भयो यो न्युमेरिकलमा मोल भन्दा पनि हुन्छ जस्तै फर इक्जाम्पल 2h प्लस 3o छ अरे यो 2 भनेको चाहिँ पावर भयो h को अगाडि आयो यो 3 भनेको चाहिँ पावर भयो बुझ्नुभयो नि त्यही छ अनि अर्को मेन ध्यान दिनुपर्ने चाहिँ यो रिभर्सेबल रियाक्सन हो यो पनि रियाक्टेन्ट हुनसक्छ यो पनि रियाक्टेन्ट हुनसक्छ यो भनेको कन्डिसनमा भर पर्छ जस्तै एउटा रियाक्टेन्ट एउटा प्रोडक्ट भन्ने फिक्स्ड हुँदैन यसमा अनि भनेको यसको मास यसले भनेको बुझिहाल्नु होला रेट अफ केमिकल चेन्ज आर इज डाइरेक्टली प्रोपोर्सनल टु द यो इन्टु यो तपाईँले यति मात्रै बुझ्नुपर्ने हो कि यसमा अलिकति भनेको यसरी बुझ्नुभयो भने तपाईँको केपी केसी सबै निस्किहाल्यो भन्दा हुन्छ त्यसपछि अब अकर्डिङ टु द ल अफ मास एक्सन अरे अकर्डिङ टु द के हो ल अफ मास एक्सनकै भने बापत यसमा फरवर्ड रियाक्सन यो फरवर्ड रियाक्सन भनेको माथिको एरो हेर्नु ल एकछिन यो फरवर्ड रियाक्सन भन्नाले यो भनेको चाहिँ आरएफ इक्वल्स टु फरवर्ड भनेको त अघि मैले के भनेको थिएँ जस्तै एकतिर छ भने इन्डमा भएको जहिले रियाक्टेन्ट हुन्छ अगाडि भएको जहिले प्रोडक्ट हुन्छ यसको के छ फरवर्ड रियाक्सनको अगाडि गएको यो भनेको रियाक्टेन्ट भयो अनि हाम्रो फर्मुला अनुसार फरवर्ड रियाक्सन डाइरेक्ट प्रोपोर्सनल टु मास अफ रियाक्टेन्ट्स मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट रेज टु द पावर यिनीहरूको पावर यही हो यो हाम्रो सिधै अब फरवर्ड रियाक्सनको निस्क्यो अनि हामीले यो अल डिटेल प्रोपोर्सनलिटी हटाउनको लागि एउटा कन्स्ट्यान्ट राख्नुपर्छ त्यो थाहा भएकै कुरा हो अब सेकेन्डमा छ रेट अफ ब्याकवर्ड रियाक्सन रेट अफ ब्याकवर्ड रियाक्सन पनि सेम त्यही छ रेट अफ ब्याकवर्ड रियाक्सन हो भने त्यही आरबी छ आरबीले ब्याकवर्ड जनाएको एफले फरवर्ड जनाएको अनि डाइरेक्टली प्रोपोर्सनल छ अब यस्तो माथिको ध्यान दिनु भयो अब यो सेकेन्डको मात्रै ध्यान दिनु यसमा इन कतापट्टि छ यो भनेको रियाक्टेन्ट भयो यसको पुच्छर कतापट्टि छ यो एरोको यो भनेको रियाक्टेन्ट भयो यो भनेको प्रोडक्ट भयो रियाक्टेन्ट भयो प्रोडक्ट भयो अनि हामीले के गर्छौँ रियाक्टेन्टको अनि तिनीहरूको पावरसँग रेज गर्ने जस्तै आरबी इक्वल्स टु हामीले प्रोपोर्सनलिटी हटाउनको लागि केबी युज गऱ्यौँ अब नेक्स्ट स्लाइडतिर जान्छु यो बुझ्नु भएन भने एकपल्ट मजाले हेर्नु क्या यतिमै छ क्या खेल अबको 5 मिनटमा सिद्धिन्छ अरू केपी केसी त अनि त्यो चाहिँ एट इक्विलिब्रियम यति इक्विलिब्रियम बनाउ यति त्यो चाहिँ इक्विलिब्रियममा हुँदाखेरि चाहिँ यो निकालेको छ रेट अफ फरवर्ड रियाक्सन इक्वल्स टु रेट अफ ब्याकवर्ड रियाक्सन यति इक्विलिब्रियममा भएको बेला चाहिँ यति इक्विलिब्रियममा स्टेटमा भएको बेला चाहिँ फरवर्ड रियाक्सन र ब्याकवर्ड रियाक्सन इक्वल हुन्छ अरे भनेपछि हाम्रो अगाडि के आएको थियो फरवर्ड रियाक्सनको केएफ इन्टु बी अनि ब्याकवर्ड भनेको यो जस्तै हामीले केएफ बाई केबीलाई एकतिर लियौँ अनि यो एकतिर लियौँ अनि यो भनेको प्रोडक्ट हो यो भनेको रियाक्टेन्ट हो एकछिनको लागि अनि केसी जस्तै यो कुनै कन्स्ट्यान्ट बाई कुनै कन्स्ट्यान्ट भनेको पनि एउटा कुनै कन्स्ट्यान्टै हुन्छ नि त त्यही भएर कुनै कन्स्ट्यान्ट बाई कुनै कन्स्ट्यान्ट भनेको एउटा केसी भनेको हामीले इक्विलिब्रियम कन्स्ट्यान्ट लिएको छौँ जस्तै वेयर केसी इज द इक्विलिब्रियम कन्स्ट्यान्ट इन द टर्म अफ मोलर कन्सन्ट्रेसन जस्तै मैले अघिदेखि भनिरहेको छु यो चाहिँ मोलर कन्सन्ट्रेसनको भएर हामीले मोलर कन्सन्ट्रेसनको निकालिरहेको छौँ मोलर कन्सन्ट्रेसनको आधारमा त्यही भएर केसी इज इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म अफ मोलर कन्सन्ट्रेसन अब यो बुझ्नुभयो केपी र केसी हो नि त जस्तै हाम्रो रिलेसन बिट्विन केपी र केसीमा हाम्रो केसी निस्क्यो अब केपी निकाल्नुपर्छ अनि तिनीहरूको रिलेसन जस्तै केपीको लागि चाहिँ त्यही अघि केही हो फन्डा अघि के हो जस्तो त्यसमा चाहिँ प्रेसर निकाल्नु भनेकोले पिभी इक्वल्स टु एनआइटी एन बाई भी भनेको मोलर कन्सन्ट्रेसन हो मोलर कन्सन्ट्रेसनको ठाउँमा एन बाई भीको ठाउँमा मोलर कन्सन्ट्रेसन हालेर हामीले यो रिलेसन फाइन्ड गऱ्यौँ अनि सिम्पली यो सीको ठाउँमा यसको प्रेसर हालिदिने पिसी हालिदिने अनि यो डीको मोलर कन्सन्ट्रेसनको ठाउँमा
हामीले यसको पनि प्रेसरै हाल्दिने पी अफ डी यसको डी अनि बी को ठाउँमा बी को प्रेसर पीबी अनि ए को ठाउँमा ए को प्रेसर यसो गरेपछि हाम्रो केपी आयो कन्स्टेन्ट प्रेसर आयो जस अघिको जे थियो त्यसको मासको ठाउँमा त्यसको प्रेसर हाल्दिने क्या मोलर कन्सन्ट्रेसनको ठाउँभित्र त्यसको प्रेसर हाल्दिने अरू सबै सेम टु सेम छ यहाँ भनेको छ त पिए पिबी पिसी आर द पार्शियल प्रेसर अफ एबिसिडी यो एबिसिडी को पार्शियल प्रेसर हो अनि यो याद यो गर्नु केपी कस्ट यो र अघिको याद गर्नु जस्तै यो याद गर्नु एकपल्ट त्यसपछि यो याद गर्नु केसी यो दुईटाको रिलेसन अब यो दुईटाको रिलेसन निकालौँ रिलेसन बिट्विन केपी एन्ड केसी बल्ल आयो नि त अब फर अ गिभन रिभर्सेबल रियाक्सन ए प्लस बी इक्वल इज इन के यो भनेको रिभर्सेबल रियाक्सन इक्वल्स टु यो छ फ्रम द ल फर्स्ट एक्सन भनेको हामीलाई थाहा छ केसी भनेको मोलर कन्सन्ट्रेसनको आधारमा हाम्रो केसी छ मोलर कन्सन्ट्रेसनको आधारमा यो छ यो कति यो छ त्यसपछि हाम्रो इक्विलिब्रियम कन्सन्ट्रेट पार्शियल प्रेसरको आधारमा हाम्रो यो छ दुईटा छ अनि त्यसपछि यो अलिकति ग्याज गर्नुहोस् सुरुमा हामीले यो पार्टलाई हेरौँ यो यताको पार्टलाई फ्रम आइडियल ग्यास इक्वेसन अघिको सिआरटी आयो सी इज अ मोलर कन्सन्ट्रेसन भयो अनि त्यसपछि पार्शियल प्रेसर भनेको हामीले आरटी हाल्यौँ यो सी भनेको त कन्सन्ट्रेसन अफ ए हो सी को ठाउँमा हामीले ए को कन्सन्ट्रेसन हाल्यौँ इक्वल्स टु आरटी अनि बी को ठाउँमा पनि फेरि बुझ्नु भएन होला कि हो जस्तै हामीले सी भनेको त कन्सन्ट्रेसन हो नि त जस्तै हामीले कन्सन्ट्रेसन के भनेको थियौँ ए को कन्सन्ट्रेसनलाई ए भन्ने बी को कन्सन्ट्रेसनलाई बी भन्ने भनेर यसरी गरेको थियौँ नि यही जस्तै ए को कन्सन्ट्रेसन ए हुन्छ बी को कन्सन्ट्रेसन बी हुन्छ त्यसपछि पिबी भनेको पनि बिआरटी यही यसमै लागेको सी को ठाउँमा चाहिँ भ्यालु पुट गर्नु सबैको यसरी भ्यालु पुट गरिसकेपछि त्यसै हाम्रो यताको स्टेप गयो केपी इक्वल्स टु यो भनेको कन्स्टेन्ट प्रेसरको फर्मुला जस्तै हाम्रो अब यो पिसी पिडी पिए पिबीमा हाम्रो यहाँको भ्यालु पुट गर्नुपर्छ जस्तै यो भनेको तपाईँको यो ठुलो चाहिँ नहेर्नु यो कस्तो फोटो रहेछ हौ यसो यो तरिका अर्कै तरिकाले प्रुभ गरेको तर मैले सजिलो तरिकाले प्रुभ गरिदिँदैछु यो तरिकाले यो फोटोको तरिकाले पनि गर्न मिल्छ यो भएको तरिकाले पनि तर जस्तै यो भनेको सबै ठुलो हो क्या यसो यसलाई पनि ठुलो सी मान्नु यसलाई पनि ठुलो ए मान्नु यसलाई पनि ठुलो डी मान्नु यसलाई पनि ठुलो बी मान्नु यो कस्तो फोटो रहेछ क्या अनि जस्ट केही नमान्नु पनि यो भ्यालु पुट गरेको हुनु न भ्यालु पुट गरेको जस्तै यहाँ एआरटी ए को पावर ए यहाँ सी ठुलो सिआरटी यो अब त्यसबाट यसको जस्ट यिनीहरूको ठाउँमा यो भ्यालु पुट गर्यो भनेको गर्नु नै भ्यालु पुट गर्दा आइहाल्छ नि यो सेकेन्डमा यो त फोटो अलिक रङ भएछ त्यसपछिको टर्म यहाँ आउँछ सी को पावर सी र डी को पावर डी यो भनेको कमन लिएको आरटी भनेको दुईटामा सेम छ र आरटी कमन लियो अनि यो पावर एबीबाट पनि आरटी कमन लियो जस्तै हामीले ल अफ इन्डिसेसमा पढेको छौँ कुनै भ्यारिएबल सेम हुँदाखेरि माथि गयो भने त्यसको पावर माइनस हुन्छ केपी इक्वल्स टु जस्तै हाम्रो यति पोर्सन मात्रै भनेको के हो एकपल्ट फर्मुला हेर्नु त यो सी इन्टु सिडी ए इन्टु बिडी यस्ता गरेर हेरौँ त के छ हाम्रो यो भनेको सी को पावर सी डी को पावर डी ए को पावर ए बी को पावर बी त्यही आयो नि त्यही भएर त्यसलाई केसी लेखेको इन्टु आरटी भनेको आरटीको आरटी यो मुनिको आरटी माथि गयो अनि पावर माइनस भयो अनि यो हाम्रो प्रोडक्ट माइनस नम्बर अफ प्रोडक्ट्स माइनस रियाक्टेन्ट भयो अनि त्यसो भएपछि हाम्रो यसलाई हामीले कुनै एउटा स्पेसिफिक दिनु परेकोलाई हामीले डेल्टा एनले डिनोट गऱ्यौँ वेयर सी प्लस डी इक्वल्स टु नम्बर अफ मोल्स अफ प्रोडक्ट अनि के हो यो ए प्लस बी इक्वल्स टु नम्बर अफ मोल्स अफ रियाक्टेन्ट वेयर डेल्टा एन इक्वल्स टु त्यही लेखेको छ एउटा इक्जाम्पल पनि दिएको छु एनएच प्लस 3H2 इज रिभर्सिबल रिएक्सन यसमा डेल्टा एन के छ डेल्टा एन भनेको त नम्बर अफ प्रोडक्ट माइनस नम्बर अफ रियाक्टेन्ट यहाँ भने 1 छ यहाँ 1 छ केही छैन भने यहाँ 3 1 + 3 यति भयो केपी इक्वल्स टु केसी आरटी को पावर यति यो बुझ्नु भएन होला फेरि एकपल्ट सिम्पली भनिदिन्छु ल पिभी इक्वल्स टु एनआरटी गर्ने सिआरटीसम्म ल्याउने अनि सी को ठाउँमा जस्तै पिए छ भने ए नै हालिदिने बी छ भने बी नै हालिदिने सी छ भने सी नै हालिदिने त्यो सबै हाल्ने त्यसपछि कन्स्टेन्ट प्रेसरको निकाल्ने कन्स्टेन्ट प्रेसरको फर्मुला लेख्ने त्यो पिसीको ठाउँमा यहाँको भ्यालु सबै हुन्छ नि यो भ्यालु पुट गर्ने भ्यालु पुट गरेपछि कमन तान्ने आरटीलाई कमन तान्ने आरटीलाई मात्रै फाल्टै निकाल्ने अनि यो भनेको केसीको फर्मुला बन्छ यो भनेको केसीको फर्मुला बन्छ अनि केसीको फर्मुला त हामीलाई केबी इक्वल्स टु केसीको फर्मुला रिलेसन निकाल्नु पर्ने हो
केसी बन्छ अनि आरटी भनेको यो आरटी यता माथि गएर माइनस हुन्छ माइनस गएपछि यति टर्मलाई चाहिँ हामीले डेल्टा एनले लामो लेख्न लामो हुन्छ भने डेल्टा एनले डिनोट गरेको छौँ अनि डेल्टा एनमा चाहिँ सी प्लस डी भनेको यो हो यो भनेको यो भन्नु यति लेख्दै तपाईँको 4 मार्क्स आइहाल्यो अनि त्यो भएर एउटा यस्तो खालको रियाक्सन पनि दिन्छ यसको केपी यसको बिचको केसी र केसी निकाल भन्छ केपी र केसी अनि त्यही यसरी निकालिदिन सक्नुहुन्छ यही हो बुझ्नु भएन भने कमेन्ट गर्नु मजाले बुझाउँछु अर्को भिडियोमा अनि यो भनेको कन्डिसनहरू छ इफ नम्बर अफ मोल्स जस्तै यसमा तपाईँले आफै पनि गर्न सक्नुहुन्छ जस्तै सी प्लस डी माइनस ए प्लस बी यसलाई प्रोडक्ट मान्नुहोस् यसलाई रियाक्टेन्ट मान्नुहोस् अब तपाईँ भन्नु न जस्तै यो ठुलो भयो भने यो र यो बराबर भयो भने के हुन्छ इक्वल हुन्छ नि यो र यो बराबर भयो भने इक्वल हुन्छ यो र यो बराबर भयो भने इक्वल हुन्छ यो फर्स्टको सिद्धिहाल्यो इलाजले मेटाम यो अनि सेकेन्डमा के भनेको छ हाम्रो सेकेन्डमा के भनेको छ इफ द नम्बर अफ मोल्स अफ ग्यासियस रियाक्टेन्ट इज ग्रेटर के नम्बर अफ मोल अफ ग्यासियस रियाक्टेन्ट इज ग्रेटर रियाक्टेन्ट चाहिँ ठुलो भयो अरे ग्रेटर भयो अरे ग्रेटर भयो भने के हुन्छ यो सानोमा ठुलो घटाउँदा के हुन्छ नेगेटिभ हुन्छ 0 भन्दा सानो हुन्छ एन फर इक्जाम्पल यसमा सानो भनेको 2 मा माइनस 4 गऱ्यो भने कति हुन्छ यो त -2 हुन्छ -2 हुन्छ यो त -2 भनेको के हो लेस देन 0 यो लेस देन 0 अब अर्को केस सेकेन्डको पनि भयो यो इक्जाम्पल चाहिँ आफै खोज्नु बुकतिर तपाईलाई काम दिएको तपाईको लागि यो चाहिँ वर्क हो एउटा बुकतिर पनि हुन्छ अनि अर्कोको लागि है अब चाहिँ थर्डको लागि के भन्छ थर्डमा चाहिँ के भनेको छ इफ द नम्बर अफ मोल्स अफ ग्यासियस रियाक्टेन्ट इज लेस देन ग्यासियस प्रोडक्ट अरे रियाक्टेन्ट चाहिँ लेस भयो अरे रियाक्टेन्ट भएपछि रियाक्सन थोरै भयो अरे थोरै भयो यसमा के भयो यो 2 भनेको ठुलो -1 रियाक्सन सानो छ अरे यो त के भयो पोजिटिभ आयो नि त ग्रेटर देन 0 यो कन्डिसन छ यो चाहिँ 3टा कन्डिसन भयो भने अरु के चाहियो थ्याङ्क्स फर वाचिङ प्लिज लाइक सेयर सब्सक्राइब टु माई च्यानल यतिकै मिस्टेक भइहाल्यो भने क्षमा छु नयाँ हो हाम्रो 100 सब्सक्राइबर पुर्याउनको लागि हेल्प गरिदिनु होला धन्यवाद 100 सब्सक्राइबर पुग्न आँटेको छ You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different? Man, you must be kidding. Think you're gonna hit it, but you just don't get